سزا گر فضا و دی علم گر وازی باتا پردی نہ ہے بین دستانا آئے گر جنی ہی گرو جانے پر رام رو سنگا بجھو انی سیپ سکو جیوی کر سمردھ کو ساجان تاج آدھر ہم رو یوٹے آراتھنا روزگار ہم رو سرکار روزگار ہم رو سرکار आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कार्यक्रममा वैदेशिक रोजगार बोर्डलाई केन्द्रमा राखेर केही सामग्री प्रस्तुत गर्दैछौँ। वैदेशिक रोजगार बोर्ड जसले वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउनका लागि विभिन्न कामहरू गर्ने गर्छ। त्यति मात्र होइन, वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरू र ती व्यक्तिका परिवारका लागि विभिन्न कल्याणकारी कामहरू पनि गर्ने गर्छ। वैदेशिक रोजगार बोर्ड नेपाल सरकारकै एउटा निकाय हो, अङ्ग हो। वैदेशिक रोजगार बोर्डमा तिनवटा शाखाहरू रहेका छन्। ती शाखाहरूले फरक फरक कामहरू गर्ने गर्छन्। त वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीको क्षेत्रमा गएको आर्थिक वर्षमा के कस्ता कामहरू गर्यो र आगामी वर्षमा के गर्ने योजना बनाएको छ, ती हाम्रा लागि कसरी महत्त्वपूर्ण हुन्छन्, किन महत्त्वपूर्ण छन्, हामीले त्यसमा बुझ्नु किन जरुरी छ, यी कुराहरू आज हामी प्रस्तुत गर्दैछौँ। त्यसका लागि सुरुवातमा हामीले वैदेशिक रोजगार बोर्डका विभिन्न तिनवटै शाखाहरू अनि कार्यकारी निर्देशक कहाँ पुगेर गत आर्थिक वर्षमा हामीले के कार्यक्रम गऱ्यौँ, अर्थात् यहाँले के कार्यक्रम सम्पन्न गर्नुभयो भनेर प्रश्न सोधेका छौँ। वैदेशिक रोजगार बोर्डले गर्ने मूल काम भनेको वैदेशिक रोजगारीमा जाने कामदारहरूको राहत, उद्धार, क्षतिपूर्तिसँग सम्बन्धित कामहरू हो। र खास गरी यही कामको लागि हामीले रेडियो नेपाल, नेपाल टेलिभिजन लगायत विभिन्न सञ्चार माध्यमहरूबाट पनि सूचना प्रवाह गऱ्यौँ। त्यसको अतिरिक्त वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई अनलाइन सिस्टमबाट मनोसामाजिक परामर्श पनि दियौँ हामीले, यहाँ बोर्डबाटै सञ्चालन गरेर। त्यस्तै टेलिमेडिसिन सेवा प्रदान गऱ्यौँ र कल सेन्टरलाई अझ बढी व्यवस्थित बनाउने गरी श्रमाधान कल सेन्टरको नामबाट अझ बढी यसको चाहिँ यसलाई सशक्तिकरण गर्नतर्फ लाग्यौँ र अहिले पछिल्लो चरणमा करिब 5 गुणा बढी चाहिँ नि रोजगारसँग सम्बन्धित, वैदेशिक रोजगारसँग सम्बन्धित कामदारहरू यसमा अट्याच हुनुभएको छ। र यसका अतिरिक्त कूटनीतिक नियोगहरूसँग समन्वय गरेर घाइते अपाङ्ग भएका कामदारहरूलाई सेवा प्रवाह गर्न, चाँडो सेवा प्रवाह गर्न जोड गऱ्यौँ र लास ल्याउने विषयवस्तुलाई पनि छिटोभन्दा छिटो ल्याउनलाई पहल गऱ्यौँ। यसका लागि अब उतैको चाहिँ नि तत्त देशको चाहिँ नि कानुनअनुसार यता लास पठाउने भएको हुनाले हामीले भने जति चाँडो चाहिँ हुँदैन, तर पनि एक दिन दुई दिन चाँडो ल्याउने विषयलाई चाहिँ नि हामीले विभिन्न हाम्रा कूटनीतिक नियोगहरूमा सम्पर्क गऱ्यौँ। त्यसको अतिरिक्त अनलाइन सिस्टमबाट चाहिँ नि क्यासलेस, फेसलेस र पेपरलेस बनाउने भनेर हामीले सर्भिस चाहिँ स्थानीय पालिका थ्रु दिने गरी चाहिँ नि रोजगार संयोजकलाई, विभिन्न रोजगार सेवा केन्द्रमा रहेका रोजगार संयोजकहरू र सामी प्रोग्राम अन्तर्गत रहेका यमआरसीहरूलाई तालिम दियौँ। त्यसको अतिरिक्त वैदेशिक रोजगारीको बारेमा स्थानीय पालिकाका मेयर, उपमेयर र प्रशासकीय प्रमुखहरूलाई पनि विभिन्न प्रदेशमा तालिम दियौँ। साथै यो वैदेशिक रोजगारीमा जान चाहने र फर्किएर आएका रिटर्न माइग्रेन्ट र जान चाहने कामदारहरूलाई छुट्टा छुट्टै विषयमा सिटिभिटीको कोर्स अन्तर्गतका प्लम्बर, इलेक्ट्रिसियन, त्यसपछि यो कपाल काट्ने सैलुनको अनि ब्युटी पार्लर लगायतका विविध विषयहरूमा चाहिँ नि तालिम प्रदान गऱ्यौँ। साथै वैदेशिक रोजगारीमा गएका व्यक्तिका परिवारहरूसँग चाहिँ नि अन्तर्क्रिया र छलफल कार्यक्रमहरूको आयोजना गऱ्यौँ। 7 वटै प्रदेशमा रोजगार संयोजकहरूसँगको भेटघाट, सामी प्रोग्राम अन्तर्गत यमआरसीहरूको भेटघाट, स्थानीय पालिकाका जनप्रतिनिधिहरूसँगको भेटघाट र वैदेशिक रोजगारीमा जाने कामदारका परिवारहरूसँगको भेटघाट र अन्तर्क्रियाले गर्दाखेरि वैदेशिक रोजगारीसँग सम्बन्धित इन्फर्मेसनहरू हामीले 7 प्रदेशमा फैलाएका छौँ। त्यसको अतिरिक्त विभिन्न देशमा हुने कामदारहरूलाई आकर्षित गर्ने र त्यहाँका रोजगारदाता कम्पनीहरूलाई पनि हाम्रो चाहिँ नि अट्याचमेन्टमा ल्याउने तरिकाले दुबईमा हामीले रोजगार मेला आयोजना गऱ्यौँ
र स्वदेशमा पनि रोजगारी बढोस् भन्ने हिसाबले रिटर्नीहरूलाई वैदेशिक रोजगारीबाट फर्केका रिटर्नीहरूलाई टार्गेट गरेर सातवटै प्रदेशमा रोजगार मेलाको आयोजना गर्यौँ। गत अबमा हामी यो शाखाबाट तालिम सञ्चालन गर्यौँ, निशुल्क तालिम वैदेशिक रोजगारीमा गएका व्यक्तिका परिवार, वैदेशिक रोजगारीबाट फर्केका युवाहरू लक्षित गरी हाम्रो चाहिँ 6500 तालिम थियो। त्यसमध्ये हामी 6000 जनाको तालिम सम्पन्न गरेका छौँ। यो निशुल्क तालिम हो र चालु अबमा वैदेशिक रोजगारीमा जान चाहने इच्छुक व्यक्तिहरू, वैदेशिक रोजगारीमा गएका कामदारहरूका परिवारहरू र वैदेशिक रोजगारबाट स्वदेश फर्कनुभएका युवाहरूलाई लक्षित गरी झन्डै 21,000 को तालिम छ। योमध्ये 1,000 आवासीय तालिम छ। यो तालिम भनेको महिलाहरूको लागि, विपन्न महिलाहरूको लागि भनेर छुट्याइएको छ। र यसरी चाहिँ गत अबमा हामी 6000+ तालिम सञ्चालन गऱ्यौँ, निशुल्क तालिम हो। हामीले वैदेशिक रोजगार बोर्डको सचिवालयबाट गत आर्थिक वर्ष 2080-81 विभिन्न कार्यक्रमहरू सम्पन्न गरेका छौँ, जस अन्तर्गत नेपाल सरकारको माइल स्टोनमा परेका कार्यक्रमहरू थिए हाम्रा 4 कार्यक्रमहरू, तिनी पनि हामीले समापन गरेका छौँ। जसमा हामीले विभिन्न वैदेशिक रोजगारको क्रममा अङ्गभङ्ग अथवा मृत्यु भएका परिवारको सन्ततिहरूलाई छात्रवृत्ति वितरण गर्ने कार्यक्रम थियो, जसमा 2233 लाभग्राहीहरूलाई हामीले छात्रवृत्ति वितरण गरिसकेका छौँ। र त्यसमा पनि केही निवेदन पेस भएका र कागजपत्रहरू नपुग भएकाहरूको लागि चाहिँ यो आर्थिक वर्षमा समेटेर 2 आर्थिक वर्षको सँगै दिने गरी हामीले चाहिँ कार्यक्रम तय गरेका छौँ। हामीले गत आर्थिक वर्षमा 7 प्रदेशहरूमा श्रमाधान रोजगार मेला भनेर रोजगार मेला पनि सम्पन्न गरिसकेका छौँ र रोजगार मेलाबाट एउटा उपलब्धि पनि हामीले हासिल गरेका सकेका छौँ, जसको प्रतिवेदन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वेबसाइटमा पनि सार्वजनिक भइसकेको छ। त्यसै गरी हामीले चाहिँ विभिन्न स्थानीय तहहरूमा कार्यरत रोजगार संयोजक अथवा श्रमको हाम्रो रोजगारसँग सम्बन्धित फोकल पर्सनहरूलाई चाहिँ सफ्टवेयरको तालिम, जो कल्याणकारी सेवाहरू स्थानीय तहबाटै सञ्चालन गर्न सकिने अथवा त्यहाँबाट पेस गर्न सकिने गरी हामीले तालिम पनि सम्पन्न गरिसकेका छौँ। करिब करिब 230+ स्थानीय तहहरूमा हामीले तालिम गऱ्यौँ। त्यसै गरी हाम्रो आप्रवासी स्रोत केन्द्र र आप्रवासी स्रोत उपकेन्द्रहरूका कर्मचारीहरूलाई पनि हामीले तालिम गरेर सबै प्रदेशकालाई हामीले गत वर्ष चाहिँ सम्पन्न गरिसकेका छौँ। त्यसै गरी प्रशासनिक कार्यको रूपमा भन्दाखेरि यो वैदेशिक रोजगार बोर्डको सचिवालयमा पुराना कार्यविधि ऐन नियमहरू संशोधनको लागि, नियमावली संशोधनको लागि हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पेस गरेका छौँ, त्यसको छिटै नै आउँछ होला। र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण हामीले ओएनएमको पनि एउटा मस्यौदा यहाँबाट तयार गरेर हामीले पठाएका छौँ, त्यो छिटै नै मन्त्री परिषदबाट पास भएर आउनेछ भन्ने छ। र गत आर्थिक वर्षमा हामीले यो आर्थिक चालु आर्थिक वर्षको लागि बजेट नीति योजना तथा कार्यक्रमको मस्यौदा तयार गरी बोर्डमा राखेर केही समय अगाडि मात्रै हाम्रो बोर्डबाट बजेट स्वीकृत पनि भइसकेको छ। र चालु आर्थिक वर्षमा पनि गत आर्थिक वर्षका जस्तै विभिन्न कार्यक्रमहरू क्रियाकलापहरू चाहिँ हामीले सम्पन्न गर्ने गरी भर्खर बजेट पास भएको छ। हामी छिटै नै यसमा चाहिँ हामी कार्यान्वयन गर्ने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। र गत वर्षको प्रगतिको रूपमा कल्याणकारी कार्य लगायतको संक्षिप्तमा भन्दाखेरि चाहिँ केही मृत्यु भएका हकवालाहरूलाई हामीले चाहिँ 1,346 मृतकका परिवारहरूलाई करिब करिब 70 करोड रुपियाँको हाराहारीमा चाहिँ हामीले आर्थिक सहायता प्रदान गरेका छौँ। त्यसै गरी बिरामी अङ्गभङ्ग भएका कामदारहरू 653 करिब करिब 19.5 करोड जतिको हामीले आर्थिक सहायता वितरण गरेका छौँ भने कामदार परिवारका सन्ततिहरूलाई चाहिँ स्वास्थ्य उपचार खर्च 265 हामीले करिब करिब 1,22,00,000 जतिको खर्च पनि गरेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थलदेखि मृतकको घर परिवारको ठेगानासम्म चाहिँ हामीले सब वाहन अथवा निःशुल्क सब वाहन पनि उपलब्ध गराउँछौँ, जस अन्तर्गत 775 सब वाहन चाहिँ हामीले उपलब्ध गराएका छौँ भने अलपत्रको कामदारको सब झिकाउने 308 चाहिँ हामीले गरेका छौँ गत आर्थिक वर्षमा। त्यसै गरी अलपत्र कामदारको उद्धार लगायतको समन्वय 186 हामीले गरेका छौँ भने वैदेशिक रोजगारमा जाने महिलाहरूले तालिम लिँदाखेरि तिरेको रकम, पिडिओटी तालिमबाट तिरेको रकमको शोध भर्ना 1,558 चाहिँ हामीले शोध भर्ना गरेका छौँ।
अनुगमन चाहिँ हाम्रो एउटा नियमित अनुगमन हुन्छ र एउटा कार्यक्रम अनुसारको अनुगमन हुन्छ. जस्तो हाम्रा सञ्चालन भएका कार्यक्रमहरू तालिम कार्यक्रमहरू सञ्चालन भएका छन् तिनीहरूको अनुगमन गर्यौँ हामीले. त्यसै गरी हाम्रा विभिन्न अभिमुखीकरण लगायतका कार्यक्रमहरू र हाम्रा पुनर्स्थापना कार्यक्रमहरूका अनुगमन गऱ्यौँ भने मूलत हामीले वैदेशिक रोजगारबाट फर्किएका कामदारहरू र वैदेशिक रोजगारमा जान चाहने कामदारहरूलाई बोर्डले नै प्रदान गरेको तालिमको पनि हामीले विभिन्न स्थानीय तहहरूमा गएर अनुगमन पनि गरेका छौँ. र अनुगमन गर्दाखेरि र गत वर्ष हामीले तालिम दिँदा स्थानीय तहबाटै सेवा प्रवाह हुने गरी हामीले तालिम दिँदाखेरि अहिले हामीले दिने सेवा प्रवाहको सङ्ख्या पनि बढेको छ र हाम्रो कार्यालयमा आउने भिडभाड अथवा सङ्ख्या पनि घटेको छ. किनभने स्थानीय तहकै रोजगार संयोजकहरूले नै आइडी बनाएर हामीलाई पेस गरिदिनुहुन्छ, हामीले त्यसलाई स्वीकृत गर्छौँ र सम्बन्धित लाभग्राहीको खातामा सिधै रकम जाने भएको हुँदाखेरि हामीले गरेको अनुगमन, हामीले गरेको तालिम र हामीले चलाएका कार्यक्रमहरूको चाहिँ प्रभावकारिता भएको पनि हामीले ती सूचकहरूबाट चाहिँ महसुस गरेका छौँ. यो वैदेशिक रोजगार बोर्ड सचिवालयले वैदेशिक रोजगारबाट वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएर जाने कामदारहरूका लागि कल्याणकारी कामहरू गर्ने गर्छ. कल्याणकारी काम अन्तर्गत हामीले गर्ने कामहरूमा कोही विदेशमा श्रम स्वीकृति लिएर गयो, सम्बन्धित कम्पनीले भने जस्तो काम दिएन अथवा विविध काम पऱ्यो र अलपत्र पऱ्यो भने त्यो मान्छेलाई पनि हामीले नेपाल फर्कन चाह्यो भने उद्धार गर्ने काम गर्छौँ. त्यसै गरी कामको सिलसिलामा उसको मृत्यु भयो भने परिवारले यहाँ र निवेदन दिनुहुन्छ र सब उद्धारका लागि भनेर कम्पनीले सब पठाउने जिम्मा लिन्छ. केही कथम कदाचित ती कम्पनीहरूले पठाएनन् भने हामीहरूले उहाँहरूलाई हाम्रो दूता नेपाल त्यहाँ स्थित नेपाली दूतावाससँग हामीले समन्वय गरेर उहाँको सब उद्धार गरेर एयरपोर्टसम्म ल्याउने र एयरपोर्टबाट हामीले सम्बन्धित घर व्यक्तिको घर ठेगानासम्म सब उद्धार गर्ने गरेर त्यसको लागि हामीले यहाँ व्यवस्थापन गर्छौँ. र एउटा यो सब उद्धारको कुरा भयो. त्यसै गरी अब त्यो जुन मान्छे श्रम स्वीकृति लिएर जानुभएको थियो र उहाँको मृत्यु भयो भने उहाँको परिवारले चाहिँ कल्याणकारी कोषबाट उहाँले उहाँको परिवारले 7 लाख रुपियाँ पाउनुहुन्छ. त्यो 7 लाख रुपियाँ पाउने प्रक्रिया चाहिँ हाम्रो गाउँपालिका वा पालिकाहरूबाट गाउँपालिका वा नगरपालिकामा हाम्रो श्रम हाम्रो रोजगार व्यक्तिहरू हुनुहुन्छ त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो फर्म भरेर अनलाइन मार्फत यहाँ निवेदन पठाइदिनुहुन्छ र हामीले चाहिँ आवश्यक कागजातहरू पुर्याएर हामीले यहाँबाट चाहिँ निर्णय गरेर 7 लाख रुपियाँ सम्बन्धित व्यक्तिको खातामा हामीले हालिदिन्छौँ. अकवाला खाता अकवाला खातामा त्यो चाहिँ त्यसका लागि उहाँहरू यहाँ आउनु नै पर्दैन. हामीले चाहिँ त्यो अन्तर्गत त्यसरी गर्छौँ. त्यसै गरी करार अवधिभित्रैका को मान्छेमा सम्बन्धित स्थलमा कामको सिलसिलामा घाइते अपाङ्ग आदि विभिन्न खालको बिरामी भए उपचार गर्नुपर्ने स्थिति भयो भने विभिन्न किसिमका कडा रोग लागे पनि बढीमा 7 लाख रुपियाँसम्म र चाहिँ घटीमा चाहिँ कति रोग हेरी उपचार हेरिकन हाम्रो एउटा विषय यहाँ चाहिँ बिरामी उपचार सम्बन्धी एउटा विशेषज्ञ समिति छ, उहाँले सिफारिस गरेको आधारमा बढीमा 7 लाख रुपियाँसम्म पनि औषधि उपचार खर्च पाउँछ. त्यसै गरी श्रम स्वीकृति लिएर गएको व्यक्तिको परिवार को पनि उपचार खर्च बापत हामीले पैसा दिन्छौँ. त्यो चाहिँ विभिन्न खालको बिरामीको उपचार हेरिकन हुन्छ, त्यसमा चाहिँ बढीमा 50,000सम्मको पारिवारिक उपचार खर्च पनि प्राप्त हुन्छ. ती कुराहरू भए हाम्रो चाहिँ यो खर्च सम्बन्धी उपलब्ध गराउने कुराहरू उपचारका कुराहरू भए हामीले अनि हाम्रो अलिक कार्यक्रम अन्तर्गत पनि हामी केही कार्यक्रमहरू राखेका छौँ. त्यो सिप कुनै सिपका कुराहरू भए तालिमका वैदेशिक रोजगार फर्केका त्यो हाम्रो अर्कै शाखा अन्तर्गत पर्छ. हाम्रोमा चाहिँ के हुन्छ भने वैदेशिक रोजगारमा जानुभएका परिवारहरूको लागि यहाँ हामी परिवारको लागि हामी 7 प्रदेशमा 1 प्रदेशमा 2-3 खाने धेरै चाहिँ मान्छेहरू जहाँ जुन जिल्लाबाट जानुभएको छ त्यो जिल्लाको मान्छेहरूको परिवारलाई एक ठाउँमा बोलाएर त्यो ठाउँमा जान्छौँ. हामीले त्यो ठाउँमा बोलाएर हामी एक दिने हामीले अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ. तपाईँले अन्तर्क्रिया गर्दा तपाईँको उहाँको चाहिँ कामदारमा जानुभएको परिवारहरूलाई परिवारलाई आफूले गर्ने बिहेभका बारेमा मनोसामाजिक खालको तपाईँले दबाब दिनु भएन, पैसा जसरी नि कमा जसरी नि पठा नपठा पठा भन्ने खालको कुराहरू दबाब नदिनुहोस् भन्ने खालको कुरादेखि तपाईँहरू यहाँ आएका पैसाहरू आफूले चाहिँ कसरी सदुपयोग गर्ने भन्ने खालका कुराहरू सिकाएर केही जाने उहाँहरूको परिवारको तलमाथि भएर यसरी मृत्यु भयो यस्तो भयो भने हामीले हाम्रो बोर्डबाट प्राप्त हुने सेवा सुविधाका बारेमा
पनि हामी चाहिँ त्यो कार्यक्रममा हामीले जानकारी गराउने गरेका छौँ र त्यो खालका कार्यक्रमहरू पनि चलाएका छौँ. हाम्रो चाहिँ अब यो यस्तै खालका कार्यक्रमहरू हाम्रो चलिरहेछन्. गएको आर्थिक वर्षमा हामीले ती कार्यक्रम अन्तर्गत हाम्रो धेरै बजेट छुट्याएको भन्दा यो घाइते अपाङ्ग र मृत्यु भएकालाई हामीले छुट्याएको सोचेको भन्दा धेरै खर्च भयो. हामीले प्रचार प्रसारको कारणले पनि यस्तो सुविधाहरू हामीले वैदेशिक रोजगार बोर्डबाट प्राप्त हुन्छ भनेपछि त्यो चाहिँ प्राप्त गर्ने लाभग्राहीहरू धेरै हुनुभयो. जसले थाहा नपाइकन नै बस्नु भएको थियो उहाँहरूले थाहा पाउनुभयो धेरै कुराहरू. सूचनाले पनि हाम्रो यो टेलिभिजनबाटै पनि हाम्रो यो सूचनाहरू जान्छ. त्यसले गर्दा चाहिँ यो रोजगार सम्बन्धी वैदेशिक रोजगार बोर्डले सञ्चालन गरेका कार्यक्रमहरूबाट पनि सूचनाको चाहिँ पहुँच पुगेर होला त्यस्ता घाइते खालका मान्छेहरूले नै उपचार खर्च पाइँदो रहेछ भन्ने खालका कुराहरूले पनि यहाँ आएर अलिक चाहिँ सो त्यो सङ्ख्या हामीले गएको वर्षभन्दा बढी भयो, हामीले सोचेको भन्दा बढी भयो र हामीले अहिलेको वर्ष पनि अहिले अब यो 81-82 लागि पनि हामीले अलिक बढी बजेट त्यसलाई विनियोजन गरेका छौँ. हाम्रो यो कार्यक्रम पनि त्यस्तै खालको अब चेतना अलिकति हाम्रो चाहिँ यो यस्तो यस्तो खालको छ. हाम्रो वैदेशिक रोजगार बोर्डका हाम्रा चाहिँ उब कामहरू यस्ता छन् भन्ने खालका चाहिँ सूचनाहरूका कामहरू पनि हामीले गरे हुनाले पनि धेरै खालका कुराहरूले गर्दा नै यो चाहिँ पहुँचे नागरिक आम नागरिकमा यो पहुँचयोग्य कुरा भइरहेछ भन्ने कुरा हामीलाई लागिरहेछ. दर्शकवृन्द, वैदेशिक रोजगार बोर्डले गएको आर्थिक वर्षमा गरेका मोटामोटी कामहरू यी थिए. धेरै काम गर्छ बोर्डले, कामहरू धेरै छन्, धेरै कल्याणकारी कामहरू गर्छ, चेतना प्रवाहका काम गर्छ र अन्य कामहरू पनि गरिरहेको छ. तीमध्येका केही मुख्य मुख्य कामहरू यी थिए. त यी कामहरूलाई निरन्तरता दिँदै अब नयाँ काम बोर्डले के गर्दैछ आउँदो आर्थिक वर्षमा, या बोर्डका योजनाहरू के छन्, हामीले ती पनि समेट्ने प्रयास गरेका छौँ. वैदेशिक रोजगार बोर्डले आउँदो आर्थिक वर्षमा गर्दै गरेका कामहरू, बनाइरहेका योजनाहरूको विषयमा पनि हामीले तिनै शाखाका प्रमुखहरू अनि कार्यकारी निर्देशकसँग केही प्रश्न सोधेका छौँ. आउनुहोस्, बोर्डका आगामी योजनाका विषयमा उहाँले दिएका उत्तरहरू जस्ताको तस्तै हेरौँ. हाम्रो आगामी आर्थिक वर्षको नै ठ्याक्कै यो उद्धार राहतको कुरामा चाहिँ नियमावलीमा भएका कुराहरूलाई चाहिँ वैदेशिक रोजगार नियमावलीकोमा भएको व्यवस्थालाई नै हामीले कार्यान्वयन गर्ने हो. त्यसमा ठ्याक्कै परिवर्तनै हुने कुरा चाहिँ हुँदैन. यसैलाई निरन्तरता दिने कार्यक्रम अन्तर्गतै चलिरहने हो. अब यसमा गर्दै हाम्रा चाहिँ चेतनामूलक कार्यक्रम भन्छौँ त्यसलाई. हामीले चाहिँ अब कार्यक्रम सञ्चालन गर्दाखेरि ती कार्यक्रमलेबाट चाहिँ यहाँ चाहिँ लाभग्राहीले बढीभन्दा बढी सेवा प्राप्त गरून् भन्ने खालका कुराहरू हुन्. अब छात्रवृत्तिका विद्यार्थी श्रमिक रोजगार श्रमिकमा गएका मान्छे व्यक्तिहरूको मृत्यु भएमा उहाँको परिवारले परिवारका बच्चा बालबच्चाले पनि स्कुलमा जानको लागि छात्रवृत्ति कार्यक्रम हुन्छ. त्यो कुरा गर्ने हाम्रो चाहिँ छात्रवृत्तिको अर्को शाखा हुनुहुन्छ, उहाँहरूले नै हाम्रो कल्याणकारी काम अन्तर्गतै पऱ्यो त्यो त्यो पनि छ. अब हाम्रो चाहिँ एकदम यो सञ्जाल चाहिँ ठुलो भइसकेको छ. यो चाहिँ हाम्रो चाहिँ प्रा लाभग्राहीहरूको पनि सञ्जाल, विद्यार्थीको नाताले पनि. अब यो विदेशमा जाने पनि फेरि यो दुर्घटना विविध कारणले सङ्ख्यात्मक यो नहोस् भन्दा भन्दै पनि मृत्यु हुने होइन, अनि अब चेतनाको अभाव, स्वास्थ्य चेतनाको कमी विभिन्न कारणले त्यस्ता कुराहरू चाहिँ अलिकति हामीले ती यो मनोसामाजिक परामर्श भन्ने पनि कार्यक्रम राखेका छौँ. यो यसै कारणले तपाईँहरूको स्वास्थ्यमा के समस्या भइरहेछ, आफै अलिकति सिरियस हुने त्यस्ता खालका कुराहरू पनि राखेर मनोसामाजिक परामर्श अन्तर्गत हाम्रो चाहिँ एउटा टेलिमेडिसिन भन्ने चाहिँ कार्यक्रमै छ, हजुरहरूलाई थाहा नै छ. त्यो अन्तर्गत रहे पनि हाम्रा वैदेशिक रोजगारमा रहनुभएका श्रमिक कामदारहरूका लागि पनि हामी यी कुराहरूले अलिक सचेतनामूलक बनाएर अझै पनि चाहिँ उहाँ स्वास्थ्यको क्षेत्रमा पनि अझ सजग, हामी जति यहाँ चाहिँ अलिक सजग हुन्छौँ, हेल्थ चेक गर्छौँ गर्नुपर्छ भन्छौँ, खाने नखाने कुराहरूका लागि हामी मुख बारेदेखि यति गर्नुपर्छ भनेपछि उहाँहरूका लागि श्रमिकहरूका लागि पनि ती कुराहरू कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ सोचिरहेछौँ. त्यस्ता खालका कार्यक्रमहरू पनि सञ्चालन गरेर त्यहाँले चाहिँ दूतावासको सहयोगमा ती देशहरूमा बढी रोजगारमा जानुभएका देशहरूमा चाहिँ हामी त्यस्ता खालका कार्यक्रम पनि गर्नुपर्छ भनेर चाहिँ हामीले सोचिरहेका छौँ. अब अहिले ठ्याक्कै कार्यक्रम चाहिँ छोटोमा मनोसामाजिक परामर्श भन्ने कार्यक्रम चाहिँ राखेका छौँ. त्यसैले कसरी कार्यान्वयन गर्ने भन्ने हामी हाम्रो एडिसाबाट हामी निर्देशन भएर हामी यहाँ कामहरू गर्दैछौँ. हामीले यो आर्थिक वर्ष 81-82 लागि बजेट नीति योजना कार्यक्रम स्वीकृत भएको छ, जसमा हाम्रा कल्याणकारी कार्यहरू त गत वर्षकै जस्तो निरन्तर नै रहेका छन् भने हामीले विशेष गरी हामीले गर्ने काम र हाम्रा श्रमिकहरूले अपनाउनु पर्ने विषयको बारेमा चाहिँ
प्रचार प्रसारका कार्यक्रमहरूमा हामीले अलिकता फोकस पनि गरेका छौँ, जस्तो रेडियो नेपाल, नेपाल टेलिभिजनहरूसँग सहकार्य गर्ने विभिन्न पत्र पत्रिका, र अब हामी चाहिँ डिजिटल माध्यमहरूमा पनि जानुपर्छ कि अथवा सामाजिक सञ्जालहरूमा पनि जानुपर्छ भनेर हामीले कार्यक्रमहरू राखेका छौँ। हामी त्यसरी पनि कार्यक्रम अगाडि बढाउँछौँ भने 753 पालिकामा हामीले चाहिँ तालिम दिएर बोर्डको काम चाहिँ स्थानीय तह मार्फतै हुने गरी चाहिँ हामीले कार्यक्रम राखेका छौँ, त्यो पनि हुन्छ भने तालिमको कार्यक्रमहरू पनि हामीले फोकस गरेर आगामी आर्थिक वर्ष करिब करिब 20-21 हजार व्यक्तिहरूलाई तालिम दिने गरीको हामीले कार्यक्रम राखेका छौँ, र कल्याणकारी कार्यहरूको त हामीले निरन्तरता नै दिएका छौँ। हाम्रो तालिमका विषयहरू चाहिँ हाम्रो यो बोर्डले तय गर्छ, 18 ट्रेड भन्छौँ हामी, यसमा यो तालिमहरू सञ्जाल हुन्छ र तालिमहरू तिनै हुन् जो अहिले चाहिँ मार्केटमा चलिरहेका छन्। यो यहाँको चाहिँ 1 महिना तालिम लिएर तत्काल कुनै ठाउँमा चाहिँ आफ्नो सिपको चाहिँ रोजगारीको लागि चाहिँ यो प्रयोग हुन्छ, र हामी यो छोटो 1 महिनाको तालिम आएको हुनाले चाहिँ हामी गत अबकै तालिमहरूलाई चाहिँ निरन्तर दिन्छौँ। गत अब हाम्रो 6500 थियो टार्गेट, त्योमध्ये 6000सँग सम्झौता गरेका छौँ र 6000जनाको तालिम सम्पन्न भइसकेको छ। यो वर्ष चाहिँ सङ्ख्या बढेर चाहिँ 21000 पुगेको छ, त्यसमध्ये आवासीय तालिम चाहिँ 1000 महिलाहरूलाई, विपन्न महिलाहरूलाई चाहिँ 1000 चाहिँ छ। गत अबमा हामी चाहिँ वैदेशिक रोजगारीमा विगत 5 आर्थिक वर्षलाई हेऱ्यौँ, सबभन्दा धेरै गएको सङ्ख्याहरूलाई हेरेर 20 जिल्लामा सञ्चालन गर्ने भनेको थियौँ, त्योमध्ये 19 जिल्लामा गऱ्यौँ, र यो अबमा भने हामी चाहिँ देशैभरि 77 जिल्लामा नै सबै प्रदेशमा तालिम सञ्चालन गर्न गइरहेका छौँ। आगामी दिनमा पनि यो नयाँ आर्थिक वर्षमा पनि हामीले स्वदेशमा र विदेशमा रोजगार मेलाको आयोजना गर्ने र राहत उद्धार र क्षतिपूर्तिको विषयलाई हामीले ऐनमा नै संशोधन गर्ने गरी चाहिँ नि पठाइसकेका छौँ। मन्त्रालय थ्रु अहिले कानुन मन्त्रालयमा पुगिसकेको छ, अहिले भएको रकममा चाहिँ नि केही बढाउने गरी चाहिँ नि प्रस्ताव पेस गरेका छौँ ऐनमा संशोधन गर्ने गरी। र अब वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू जो न्याय नपाएर तत्तत् देशमा चाहिँ नि जेलमा बस्नुपर्ने र झुटा मुद्दा लाग्नुपर्ने अवस्था छ, त्यसलाई पनि निराकरण गर्ने गरी चाहिँ नि हामीले इन्टरनेसनल ल जानेका वकिलहरूको एउटा रोस्टर बनाएर चाहिँ नि काम सुरु गर्ने, त्यसको लागि चाहिँ एउटा कानुनको दरबन्दी पनि माग गरेका छौँ मन्त्रालयमा, त्यो पनि चाहिँ नि स्वीकृतिको लागि माथिल्लो निकायमा पुगिसकेको छ। आगामी दिनमा हामी अझ प्रभावकारी ढङ्गले काम गर्नको लागि चाहिँ नि फाउन्डेसनहरू तयार पारेर बोर्डबाट चाहिँ नि पास गरेर बसेका छौँ। वैदेशिक रोजगारीमा जानुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन राहत उद्धार क्षतिपूर्तिको रकम हामीले दिइराखेका छौँ, त्यो चाहिँ समय सापेक्ष भएन भनेर, अलिक समय सापेक्ष गर्नु पऱ्यो भनेर बढाएर चाहिँ नि एउटा रेटमा चाहिँ हामीले ऐनमा नै संशोधन गर्नु पऱ्यो भनेर मन्त्रालयमा पठाएका छौँ, र त्यो ऐन संशोधनको डकुमेन्ट कानुन मन्त्रालयमा गएको छ भन्ने बुझिएको छ। अब त्यो संशोधन भएर आउँदाखेरि अब 7 लाखको ठाउँमा 10 लाख भएर आउनेछ। र अर्को भनेको पिडिओटीको तालिम निशुल्क प्रदान गर्न सकिन्छ कि भनेर हामीले त्यसको पनि अध्ययन अनुसन्धान गरिराखेका छौँ। वैदेशिक रोजगारीमा जानुहुने दिदीबहिनीहरूको लागि जुन खाडी मुलुकमा अहिले प्रतिबन्ध लगाइएको छ, त्यसलाई पनि खोल्नको लागि सहजीकरण गर्नु पऱ्यो भनेर नीतिगत परिवर्तनको लागि पनि हामीले मन्त्रालयमा लेखेर पठाएका छौँ। त्यसको अतिरिक्त वैदेशिक रोजगारीमा रहनुभएका जो चाहिँ पहिला अब स्टुडेन्ट भिसामा, टुरिस्ट भिसामा र अन्य भिसाहरूमा जानुभएको तर उतै गएर चाहिँ नि श्रम भिसामा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो श्रम मन्त्रालय अन्तर्गतको मेन स्ट्रिममा ल्याउने गरी अनडकुमेन्टेडलाई डकुमेन्टेड बनाउने गरी पनि हामीले पहल गरिराखेका छौँ। यसको लागि मन्त्रालयसँग समन्वय गरिराखेका छौँ। दर्शकवृन्द, अब छुट्टिनुपर्छ, हामीले छुट्टी मेला भएको छ, समय सकिन आँटेको छ। हामी यो कार्यक्रम लिएर साप्ताहिक रूपमा आउँछौँ। आज हामीले समग्र कुराकानी गऱ्यौँ बोर्डले के कस्ता काम गरिरहेको छ, के गर्दैछ भनेर। यस्ता जानकारी हामीले धेरै दिन बाँकी नै छ। यहाँहरूको घर दैलोसम्म पनि हामी आइपुग्छौँ वैदेशिक रोजगारका विभिन्न विषय समेट्नका लागि, प्रश्न सोध्नका लागि, अनि केही जानकारी दिनका लागि। यो कार्यक्रम एनटिभी कोहलपुर, एनटिभी इटहरीमा साप्ताहिक रूपमा फरक फरक समयमा प्रसारण हुने गर्छ। यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम हेर्न, फिडब्याक दिन या प्रश्न सोध्न सक्नुहुन्छ। हामी वैदेशिक रोजगारका कुनै पनि प्रश्नहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ, जसको विषयमा हामीले स्क्रिनमा देखा पनि रहेका छौँ कहाँ सम्पर्क गर्ने भनेर। अर्को साता फेरि पनि भेटौँला, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जोस जागर फिजाउँदै इलम गरौँ आजै बाट पर्दै नहे बिदै सानो आए गर्जन यही गरौँ जाने परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार।